आज चाहिँ भान्जा अनि भाइलाई लिएर चाहिँ म यसो लोकल प्लेस घुम्ने भनेर सोच बनाइयो। तिनजना त अप्ठ्यारो हुन्छ, त्यही पनि म्यानेज गरेर चाहिँ लान्छु, किनभने यो छुट्टिएको छ अस्तिदेखि होइन। अब यसलाई घुम्न मन लाग्छ। ओके गाइज, लेट्स गो। हेलो गाइज, वेलकम ब्याक टु आवर युट्युब च्यानल दारी भ्लग फ्यामिली। हाम्रो बसम चाहिँ रेडी भइसकेको छ गाइज होइन। अब त हामी निस्किन्छौँ घरबाट। दुईजना चाहिँ रेडी, अब सानो रेडी छन्। सौर्य चढ सुरुमा केटाहरू चढ्यो होइन। कस्तो अप्ठ्यारो भयो चढ्यौ। मैले केटाहरूलाई त चढाएँ गाइस, तर अप्ठ्यारो हुँदो रहेछ होइन। त्यही पनि ठिकै छ। कहिलेकाहीँ आफ्नै ठाउँ आफ्नै गाउँ पनि घुम्नुपर्छ होइन। त्यही भएर म चाहिँ यिनीहरूलाई घुमाउन लिएर हिँडिरहेको छु। बल्ल बल्ल पिच रोड आएर गाइस, तर यो पनि के हो पिच रोड आयो भन्नु। उतिसम्म छ अलिक पछाडि अप्ठ्यारो भयो मलाई, अलिक पछाडि छ र मलाई चिप्ट्याउँछौ। छ कि झर पिच चाहिँ गाइदिन्छ मात्रै छ। यहाँ उता फेरि पछि बाटो छ। मन्दिर रहेछ गाइस, जय माताले रक्षा गर्नुहोस् र मेरो सब्सक्राइबर एन्ड भ्युअर्सलाई पनि रक्षा गर्नु होला। हामी चाहिँ अब यता लागेको छौँ होइन। बाटो सही छ। बोका गर्नु पर्यो बोका। आदित्य कहाँबाट छिर्ने पो थियो? यहाँबाट उँभो हो। त्यही त मैले बिर्सेँ क्या। यही टाइम गयो खातिर नआएको होइन। गाउँको बाटो अप्ठ्यारो कि सजिलो? कुन पल्लो बाटो? तपाईँ पुटाइ खाँदैछ अहिले। यसलाई पनि म कन्फ्युज नहुन न हुन्छ। कुन बाटो? यही बाटो त होला नि। के अरे जाऊ त सोधा आएर त झुलुङ्गे पुल जाने बाटो कहाँनिर भनेर जा। उता दोकानमा सोध्न। चुप्पा चाहिँ यो यही बाटो जस्तो लाग्छ हो कि होइन। कताबाट यताबाट कहाँ म अझै पछि भनेर
बिस्तारै बस्दा आदि त के गरेर बसेको यहाँ जहिले मैले सम्झाउनु पर्दाखेरि चाहिँ को तार्ने थियो मेरो लुगा एडभेन्चर भनेको यही हो गाइस असम पुरै गाउँको बाटो हेरेर आइरहेछ हामी यहाँ अर्को बाटो चाहिँ रहेछ यसले पनि बाटो नचिन्छ यो हो नि त लाइन यहाँबाट चाहिँ हामी यतातिर लेफ्ट लाग्नुपर्छ हेभी लुक्स अरे गाइज है माताजी झुम्काको पिता भटास लाग्छ है खतरा रहेछ गाइस अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आउन आँट्यौँ होइन म त पहिले पनि आएको थिएँ यहाँनिर पहिले पनि म आएको थिएँ अनि यहाँ चाहिँ म भान्जालाई घुमाउनलाई मेन ल्याएको यहाँनिर हाम्रो डेस्टिनेसन यही हो अब यहाँबाट पनि एउटा पुल बन्दैछ होइन र अहिले चाहिँ भइसकेको छैन अन्डर कन्स्ट्रक्सन भइरहेको छ यहाँ हामी बाइक यहीँ पार्किङ गर्छौँ गाइज अहिले चाहिँ हामी यहाँ डेस्टिनेसनमा आइसकेको छ होइन यो झुलुङ्गे पुल रहेको छ होइन यहाँ चाहिँ पुल बन्दैछ अहिले पहिले हामी यहाँ आउँदाखेरि चाहिँ यहाँ पुल अलिअलि बन्दै थियो यतिसम्म बनेको रहेछ अब यो पुल कति वर्ष अगाडि बन्यो थाहा छैन ओ गाइज ल कुद भान्जा आऊ आऊ छ्या डर पो कहीँका केही हुँदैन आउन हलन हलन डरले भागिसक्यो गाइज डर खानु हो यो अहिले होला आदि त्यहाँ आऊ मजा आउँछ नि कहाँ डराएको यहाँ चाहिँ खतरा रहेको छ गाइज
नगरे क्यामेरा फुटाइदिन्छ। फाइनली गाइज हाम्रो चाहिँ अब यो आफ्नै लोकल प्लेसमा चाहिँ घुम्ने काम सकिसकेको छ र हाम्रो केटाहरू उहाँ भिडियो यसो टिकटक बनाउँदैछन् होइन, बिजी छन्। अनि गाइज अब चाहिँ हामी लगभग एकछिन निस्किन्छौँ किनभने हाम्रो अब यहाँ एकछिन बस्यौँ होइन, अनि हल्का भिडियो पनि बनाइयो होइन, त आउने नै छ। अनि अब चाहिँ हामी निस्किन्छौँ। ओके ल केटा छिटो है। ओके गाइज अब चाहिँ हामी यहाँबाट घुमेर निस्केको होइन, लास्ट गरियो नि भइसक्यो, घाम पनि चर्काउन थालेछ र आजकल। यो नि त बाटो हेर्ने हामी पल्लो बाटो फेरि अनि आइत्यलाई सोधेको, यसले भन्छ उयो बाटो भनेर, दमचौर बाटो उता छिर्दो रहेछ। यो आइरहन्छ क्या यतातिर, डाल्ने कुछ काला है बाटो। यसले अब अलिक वर्ष अगाडि बन्द छ बाटो, अलिक वर्ष अगाडि बन्द छ चाहिँ मतलब के गरेको गाइस केटाहरूले यहाँ हल्का फोटो खिचाउँदैछ न, यिनीहरूलाई फोटो खिचाइदिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। यहाँ हल्का साइड गरेर हामी केटाहरूको फोटो खिचिदिन्छौँ अलिकति, त्यसपछि फेरि हामी घरतिर लाग्छौँ गाइस। केटीको मस्त बदन है। पोथी नै पोथी रहेछ कहाँ सिधै होइन उता नजाने। गाइस अब चाहिँ हामी केटाहरूको खिच्ने काम पनि सक्यो होइन रोडमा, अनि अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। हामी गाइस घरनिर पनि आइसकेको छौँ होइन। हाम्रो दिल्लीको त भइसकेको यार, म त हेरेकै छु। रमाइलो भयो गाइस होइन, भान्जाहरू पनि खुसी, भाइ पनि खुसी, खुसी तर अलिक गर्मी चाहिँ बढ्न थालेछ होइन। अब चाहिँ हामी घर पनि आइसकेको छौँ। अब हाम्रो चाहिँ अब भ्लग यहीँबाट इन्डिङ हुन्छ। ओके गाइज, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, प्लिज लाइक शेयर सब्सक्राइब युट्युब च्यानल दारी भ्लग एन्ड पी। ओके गाइज, बाई, फेरि भेटौँ नयाँ भिडियोमा।